जिल्ला प्रशासन कार्यालय पर्साले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपधारा 3 र 3 का बमोजिम बुधबारदेखि अर्को निर्णय नहुन्जेलसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। प्रशासनले शंकराचार्य प्रवेशद्वारदेखि सिमराको ललका पुलसम्मको 200 मिटरसम्म त्रिभुवन राजपथको दायाँबाँ क्षेत्रमा बेलुकी 8 बजेदेखि बिहान 6 बजेसम्म राजमार्गलाई निषेधित क्षेत्र घोषणा गरिएको प्रशासनका प्रमुख जिल्ला अधिकारी केशव राज घिमिरेले बताउनुभयो। नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीले निषेधित क्षेत्रमा गस्ते गरी मालवाहक सवारी साधनलाई गन्तव्यमा पुर्याउने प्रशासनका प्रमुख जिल्ला अधिकारी घिमिरेले जानकारी दिनुभयो। 2 साता अघिदेखिको तराईका केही जिल्ला बन्दका कारण वीरगंज नाकाबाट सञ्चालन हुने मालवाहक ट्रक कन्टेनर भेहिकल कार्गो लगायतका गाडीको लर्को सीमावर्ती भारतीय सहर रामगढवासम्म पुगेको छ। अरू बेला दैनिक 500 सम्म मालवाहक गाडी वीरगंज भन्सान हुँदै नेपाल भित्रिने गरेका थिए। त्यसैगरी सुखा बन्दरगाह सिर्सिया चण्डाल चोकदेखि सिमराको लालका पुलसम्म त्रिभुवन राजपथको दुवैतर्फ 200 मिटर दायाँ बायाँ निषेधित क्षेत्र घोषणा गरिएको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपधारा 3 र 3 क बमोजिम एकै ठाउँमा 5 जना वा 100 भन्दा बढी मानिस भेला भई सम्मेलन एवं प्रदर्शन गर्न पनि रोक लगाइएको र निषेधाज्ञाको उल्लङ्घन गरी प्रचलित कानून बमोजिम सुरक्षाकर्मीले कारवाही गर्ने पनि प्रशासनका प्रमुख जिल्ला अधिकारी घिमिरेले जानकारी गराउनुभयो। न्यूज 24 टेलिभिजनका लागि वीरगंजबाट टिभी जर्नलिस्ट रमेश सुवेदीको रिपोर्ट।